Narayanam namaskritya Naram chaiva narottama Devim saraswatim vyasam Tato jayamudiraye. We are reading Srimad Bhagavatam, Canto 3, Chapter 32, Entanglement and Fruitive Activities, Text 31 and 32. आज हामी अध्ययन गर्दैछौँ श्रीमद् भागवतम स्कन्द 3 अध्याय 32 र श्लोक संख्या रहेको छ 31 र 32. Jnana yogas. First of all, we can first shloka. Iti etat kathitam gurvi jñānaṁ tad brahma-darśanam yenānubuddhyate tattvam prakṛteḥ puruṣasya. Translation. My dear respectful mother, I have already described it, the path of understanding the absolute truth by which one can come to understand the real truth of matter and spirit and their relationship. अनुवाद. हे पूज्य आमा, मैले पहिले नै हजुरलाई परम सत्य ज्ञानको मार्ग बताइसकेको छु, जसद्वारा मानिसले पदार्थ, आत्मा र आत्मा पदार्थ बीचको सम्बन्ध वास्तविक सत्यलाई जान्न सक्दछ. Actually, one of the main aim of philosophy is understand this difference between matter and spirit. वास्तवमा जुन वास्तविक सिद्धान्तहरू छ यो चाहिँ पदार्थ र आत्मा बीचको भिन्नतालाई बुझ्नु हो. Text 32. Jnana yogasya manishto Nairgunya bhakti lakshana Dvayorapeka evartho Bhagavat shabda lakshana Jnana yogasya manishto Nairgunya bhakti lakshana Dvayorapeka evartho Bhagavat shabda lakshana Jnana yogasya manishto Naigunya bhakti lakshana Naigunya bhakti Bhagavat shabda lakshana Jnana yogasya manishto Nairgunya bhakti lakshana Dvayorapeka evartho Bhagavat sabda lakshana Jnana yoga. Jnana yoga. Philosophical research. दार्शनिक खोज. Cha and तथा matnishtha directed towards me. म प्रति लक्षित भएर Nairgunya free from the material modes of nature. प्रकृतिको गुणबाट मुक्त भएर Bhakti, devotional service. भक्तिमय क्रियाकलाप. Lakshanaha, named. named. नामको. Dvayo, of both. दुवैको. Api, moreover. पनि. Ekah, one. एक. Eva, certainly. निश्चय नै. Artha, purpose. अभिप्राय. Bhagavat, the Supreme Personality of Godhead. परम पुरुष भगवान. Shabda, by the word. शब्दद्वारा. Lakshanaha, signified. आश्रित हुने. Translation and purport of His Divine Grace, Bhaktivedanta Swami Śrīla Prabhupada Ki.
Philosophical research culminates in understanding the Supreme Personality of Godhead. दार्शनिक खोजको लक्ष्य नै पूर्ण पुरुषोत्तम भगवानलाई जान्नु हो। After achieving this understanding, when one becomes free from the material modes of nature, he attains the stage of devotional service. यो ज्ञानलाई प्राप्त गरेर जब मानिस भौतिक गुणहरूबाट मुक्त हुन्छ, उसले भक्तिको अवस्था प्राप्त गर्दछ। Either by devotional service directly or by philosophical research, one has to find the same destination, which is the Supreme Personality of Godhead. मानिसले चाहे प्रत्यक्ष भक्तिद्वारा होस् अथवा दार्शनिक खोजद्वारा उही गन्तव्यको खोजी गर्नुपर्दछ जुनको गन्तव्य भगवान हो। तात्पर्य भगवत गीतामा भनिएको छ, जन्मों जन्मको दार्शनिक खोज पश्चात बुद्धिमान व्यक्ति अन्ततः वासुदेव नै सर्व हुँदो रहेछ भनेर जानेर उहाँको शरणमा पर्दछ। यस्ता दार्शनिक खोजका विद्यार्थीहरू महात्मा भएका कारण अत्यन्त दुर्लभ हुन्छन्। यदि दार्शनिक खोजद्वारा कोही परम पुरुषको मा आइपुग्दछ भने उसको खोज पूरा हुन्छ र यदि त्यस्तो छैन भनेदेखि उसको खोज अपूर्ण नै रहन्छ। उसको अज्ञानको खोज तबसम्म निरन्तर रहनु पर्दछ जबसम्म ऊ भगवत भक्तिको ज्ञानसम्म आइपुग्दैन। भगवत गीतामा भगवानले प्रत्यक्ष सम्पर्कमा आउने अवसर दिनुभएको छ, जहाँ दार्शनिक चिन्तन तथा योग अभ्यासको विधिलाई अपनाएकाहरूले अधिक कष्ट सहनु पर्ने पनि बताइएको छ। जन्मौं जन्मको यस्तो कठिनाई पश्चात योगी अथवा ज्ञानी उहाँको शरणमा आइपुग्दछ, तर उसको मार्ग अत्यधिक कष्टप्रद हुन्छ। अतः भक्ति मार्ग सबैका लागि सुगम छ। मानिसले केवल भक्तिद्वारा ज्ञान योगको फल प्राप्त गर्दछ। जबसम्म ऊ आफ्नो मानसिक चिन्तनद्वारा भगवानको ज्ञानसम्म आइपुग्दैन, उसका सारा खोज अनुसन्धानहरू केवल ख्यालमै मात्र रहन्छ। निराकार ब्रह्मका लागि लीन हुने नै योगीहरूको परम ध्येय हो भने यो ब्रह्म परम पुरुषकै कान्ति हो। श्रीमद् भगवत गीता 14:27 मा भगवानले बताउनु भएको छ, म निराकार ब्रह्मको आधार हुँ जुन अविनाशी एवं परम आनन्दमय छ। भगवान समस्त आनन्दको सागर हुनुहुन्छ जसमा ब्रह्मानन्द पनि सम्मिलित छ। अतः जोसँग भगवान प्रति अटुट श्रद्धा छ उसले पहिले नै निराकार ब्रह्म तथा परमात्मा साक्षात्कार गरिसकेको हुन्छ। Om yenātimirānhasya yena shalakaya chakshurmilitam yena tasmai shri gurave namaha Shri Chaitanya manobhishtam stapitam yena bhutale swayam rupam kadamahyam dadati svapadantikam Vandeham Shri Guru Kshitapada Kamalam Shri Gurun Vaishnavam cha Shri Rupam Sagrajatam Sahagana Radhunathanvitam Tam Sajivam Sadvaitam Savatudam Parijana Sahitam Krishna Chaitanya Devam Shri Radha Krishna Padan Sahagana Lalita Shri Vishakhanvitam cha He Krishna Karuna Sinhu Dinabandhu Jagatpate Gopisha Gopiha Kanta Radha Kanta Namostute Tapta Kanchana Gauranhe Radhe Vrindavaneshwari Vrishabhanu Sutudevi Pranamami Hare Priya Vanchakalpatarubhyacha Kripa Sinhupyevacha Patitanam Pavanepya Vaishnavapya Namo Namaha Jai Shri Krishna Chaitanya Prabhu Nityananda Shri Advaita Gadadhara Shivasadi Gaura Bhaktarinda Hare Krishna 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 Hare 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 Rama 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 Hare Hare Yena yogacha manishto nargunya bhakti lakshana
Dvayorapekaivartho Bhagavat Shabdalakshanaha. Philosophical research culminates in understanding the Supreme Personality of Godhead. दार्शनिक खोजको लक्ष्य नै पूर्ण पुरुषोत्तम भगवानलाई जान्नु हो। After achieving this understanding, when one becomes free from the material modes of nature, he attains the stage of devotional service. यो ज्ञानलाई प्राप्त गरेर जब मानिस भौतिक गुणहरूबाट मुक्त हुन्छ, उसले भक्तिको अवस्था प्राप्त गर्दछ। Either by devotional service directly or by philosophical research, one has to find the same destination, which is the Supreme Personality of Godhead. मानिसले चाहे प्रत्यक्ष भक्तिद्वारा होस् अथवा दार्शनिक खोजद्वारा उही गन्तव्यको खोजी गर्नुपर्दछ जुन गन्तव्य भगवान हो। So in this shloka we can see the prayojana tattva or the aim of our spiritual life. यस श्लोकमा हामी हेर्न सक्छौं कि हाम्रो प्रयोजन के हो र हाम्रो जीवनको उद्देश्य अन्तिम गन्तव्य के हो त्यसको बारेमा। And our spiritual life actually culminates in understanding and finally direct connection with the Supreme Lord. र हाम्रो जुन आध्यात्मिक जीवन छ यो नै हाम्रो कसरी भगवानसँग सम्पर्कमा रहने र उहाँ कहाँ पुग्ने भन्ने कुराको प्रक्रिया हो। And such understanding, it means bhakti, resides in heart of devotees. So यो बुझाइ हो कि भक्ति जुन छ भक्तको हृदयमा वास गर्दछ। Only in the heart of devotees. केवल भक्तको हृदयमा मात्रै। Like it is one song written by Patri Prabhu. एउटा त्यहाँ गीत छ जुन चाहिँ सधैँ पत्री प्रभुजीले लेख्नु भएको छ। Bhakti resides in your heart, like the nectar in the golden pot. That bhakti resides in heart of devotee like nectar. उहाँले बताउनु भएको छ कि भक्ति भक्तको हृदयमा हुन्छ, जसरी कि अमृत एउटा सुनको थैलो भाँडोमा छ त्यसरी भक्ति भक्तको हृदयमा हुन्छ। So when we are thinking, hearing, meditating of great devotees, we can also develop such bhakti. They give to us opportunity to be together with Supreme Lord. जब हामीले श्रवण गरिरहेका हुन्छौं अनि कीर्तन गरिरहेका हुन्छौं शुद्ध भक्तहरूको गुणगानको बारेमा, त्यतिखेर उहाँहरूसँग हामी नजिक आउन पुग्दछौं र भक्तिको बारेमा अझ प्रगाढ रूपमा बुझ्न सक्दछौं। Yesterday we celebrated appearance day of Advaita Acharya. हिजो हामीले अद्वैत आचार्यको आविर्भाव तिथि मनायौं। Today Bhishmadev. आज भीष्मदेवको। And tomorrow Madhvacharya. र भोलि माधवाचार्यको तिरोभाव तिथि। Keshav Govinda will give to us explanation about him. श्रद्धेय केशव गोविन्द प्रभुले भोलि हामीले बताउनु हुनेछ रामानुज आचार्यको बारेमा। So it means you see we are like in such a chain of disciplic succession. हामी हेर्न सक्छौं यहाँ चाहिँ के छ भन्दाखेरि गुरु शिष्य परम्पराको एउटा हैन धारावाहिक and by mercy of great devotees of Vaishnavas we can actually achieve such aim of our life, Krishna prema, connection with Krishna. र महान भक्त र वैष्णवहरूको विशेष कृपाद्वारा मात्रै हामी यी कृष्ण प्रेम र कृष्ण भक्तिको आस्वादन गर्न सक्छौं। And today we will discuss about glory and example, life example of Bhishmadev. र आज हामीले श्रवण गर्ने छौं वास्तवमा भीष्मदेवको जीवनको बारेमा, उहाँको उदाहरण। And first lesson we can say it is about his birth. र प्रथम शिक्षा हामी के लिन सक्छौं उहाँको जन्मबाट। We are saying actually that it's very fortunate if somebody born in family of great devotees, great people. त्यो भक्त एकदम भाग्यमानी हुन्छ जो चाहिँ भक्तको परिवारमा अथवा
ठुला मान्छेको परिवारमा वैष्णवको परिवारमा जन्म लिन्छन्। And Bhishma parents was great king Shantanu, and his mother was Ganga Devi. र भीष्मदेव महान राजा शन्तनुका छोरा हुनुहुन्थ्यो र आमा गंगा देवीको पुत्र हुनुहुन्थ्यो। And also he was one of great demigods, Vasu. It was 8 brothers, Ashtavasu, and he was one of them. र भीष्मदेव अष्टवासु जुन देवी देवता हुन्छ ती मध्ये एकजना महान वासु पनि हुनुहुन्थ्यो देवी देवता। Actually, they did some mistakes. They took Surabhi from great some sage Vasishta, and he cursed them to burn in Earth planet. र जब उहाँ वासु हुनुहुन्थ्यो त्यतिखेर उहाँले एउटा अपराध गर्नुभएको थियो। उहाँ चाहिँ वशिष्ठ मुनि कहाँ गएर सुरभि गाई चोरी गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि उहाँलाई श्राप दिइदिनुहुन्छ कि जाऊ तिमी धरतीमा जन्म लिनुपर्छ भनेर। They asked excuse, and he told that you can return back to heavenly planets immediately after your birth, except that brother who stole the cow. That means the dew or later Bhishma. र सबैजनालाई क्षमा याचना गर्न थाल्नुहुन्छ, माफ गरिदिनुस् वशिष्ठ मुनि भनेर। अनि वशिष्ठ मुनिले भन्नुहुन्छ ठिक छ केही छैन, तिमी धरतीमा जन्म लिने बित्तिकै तिम्रो मृत्यु हुनेछ, तर एउटा भाइ बाहेक अष्टवासु मध्ये उहाँ चाहिँ हैन जब आफूले इच्छा गर्नुहुन्छ तब मात्रै उहाँको मृत्यु हुनेछ भनेर चाहिँ भन्नुहुन्छ। And actually when Shantanu he met first time Ganga Devi and saw how he is shining, beautiful, noble, nice, he told her, oh please be my wife. र जब महाराज शन्तनुले गंगा देवीलाई पहिलोचोटि जब भेट्नुहुन्छ र उहाँको जुन तेज देख्नुहुन्छ गंगा देवीको र सुन्दरता त्यसमा एकदम मोहित हुन्छ शन्तनु महाराज र उहाँले भन्नुहुन्छ कृपया तपाई के मेरो श्रीमती बन्दिनुहुन्छ भनेर। And she told her, okay, I will become your wife, but if you will criticize me, I will leave you. र गंगा देवीले भन्छ ठीक छ म तपाईको श्रीमती बन्न तयार छु, तर जुन दिन मलाई तपाई कुनै कुरामा रोकटोक लगाउनुहुन्छ त्यो दिन म तपाईले छोडेर गइदिन्छु। How it possible to criticize you? You are so nice, so beautiful, have so nice qualities. र महाराज सन्तोलीले भन्छ तपाईले कसले गाली गर्छ र तपाईले कसले कसले तपाई यति सुन्दरी हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, तपाईले भला कसले गाली गर्छ र। And he loved her so much, and they live very peacefully and happily. र उहाँले तिमीलाई एकदम म माया गर्नेछु र हामी एकदम खुसी साथ आफ्नो जीवन यापन गर्नेछौँ। But when appeared the first child, she took this child and threw him in Ganga. र जब महाराज शन्तनु र गंगा देवीको प्रथम पुत्र हुन्छ त्यसपछि माता गंगाले के गर्नुहुन्छ त्यो पुत्रले लगेर गंगामा बगाइदिनुहुन्छ। Shantanu was shocked, but he actually kept silence because such agreement. र महाराज शन्तनुलाई एकदमै आश्चर्यजनक लाग्छ यो के गरेको भनेर, तर के गर्ने वचन दिएको छ म चुप लागेर बस्नुहुन्छ। And she did it next time also. र अर्को पुत्र हुँदा पनि त्यस्तै गर्नुहुन्छ, गंगामा गएर बगाइदिनुहुन्छ। 7 times she threw the newborn child in Ganga. र पटक पटक 7 पटक चोटी जब पुत्र हुन्छ तबसम्म पनि गंगा माताले गएर सबै छोरालाई गंगामा बगाइदिनुहुन्छ। And when 8th child appeared, and she took him again to throw in Ganga, Shantanu couldn't tolerate. र जब 8औं पुत्र हुन्छ र फेरि गंगा माताले जब गंगामा बगाउनको लागि लाग्नुहुन्छ त्यतिखेर शन्तनु महाराजले अबको त्यो सीमाको पार हुन्छ र उहाँले यो सहन सक्नुहुन्न। What a mother you are. How it's possible to throw your own children in water, in river. र महाराज सन्तोलीले भन्नुहुन्छ कस्तो खालको आमा हो तिमी, आफ्नो बच्चाले कसरी तिमी बगाउन सक्छौ, भर्खर जन्मेको बच्चाले माया छैन भनेर। Okay, this child, she told, remain alive, and he will live actually how long he wants. र त्यसपछि माता गंगाले भन्नुहुन्छ ठिक छ तपाईले आज रोक्नु भयो, त्यसकारणले यो जुन बच्चा छ यो बच्चालाई म बगाउँदिन, यो बच्चा रहिरहन्छ र जबसम्म यो बच्चाले आफ्नै सो इच्छाले मेरो मृत्यु हुँदैन भनेर चाहनुहुन्न तबसम्म उहाँको मृत्यु हुने छैन। And she disappeared. र त्यसपछि उहाँ त्यहाँबाट लोप हुन्छ। And to this child they give name Devavrata. र त्यो बच्चाको नाम हुन्छ देवव्रत।
And he was so shining, so beautiful, strong, उहाँ यति intelligent. उहाँ एकदम तेजस्वी हुन्छ, एकदम उज्यालो हुन्छ, एकदम बुद्धिमान हुन्छ। And Shantanu thought that, oh, he will be a very good king. र महाराज सन्तोले भन्नुहुन्छ हो भविष्यमा ऊ एकदम राम्रो राजा बन्नुहुनेछ भनेर। But he was suffering actually without wife, because king actually needs have wife. र महाराज सन्तनु एकदम छटपटाइराख्नु भएको थियो, किनभने उहाँसँग रानी नै थिएन र बिना रानीको उहाँ खुसी हुनुहुन्थेन। And once he met a very beautiful girl. र एकचोटि महाराज सन्तनुले एकदम सुन्दरी स्त्री देख्नुहुन्छ। Her name was Satyavati. उहाँको नाम सत्यवती थियो। Actually, she was born in Damauli, near Pokhara. र उहाँ जुन सत्यवती छ उहाँ खासमा पोखराको त्यो दमौलीमा जन्मिनु She भएको was थियो। daughter of fisher king. उहाँ King चाहिँ of fishers. माछेवाडाको छोरी हुनुहुन्थ्यो, माछा मार्नेको छोरी। And she had also so nice qualities and was so beautiful that Shantanu fell in love and asked her, can you become my wife? र सत्यवती एकदम गुणमान हुनुहुन्थ्यो, एकदम सुन्दरी हुनुहुन्थ्यो, सुशील हुनुहुन्थ्यो, जसको कारण महाराज सन्तनुलाई उहाँप्रति प्रेम जाग्दछ र उहाँले भन्नुहुन्छ तपाईँ के मेरो श्रीमती बन्न चाहनुहुन्छ? She agreed, but her father told her, if she will become your wife, if sons appeared from her, they need become, next king. र सत्यवतीको बुवाले भन्नुहुन्छ ठिक छ म आफ्नो छोरी दिन त तयार छु, तर जुन मेरो छोरीबाट प्रथम छोरा जुन हुन्छ ऊ चाहिँ राजा बन्ने छ भनेर भन्नुहुन्छ। But Shantanu very loved actually Devavrata, and he saw that he is the best actually will be king, what is possible. तर महाराज सन्तनुले त देवव्रतलाई यति नै माया गर्नुहुन्थ्यो र मेरो यो देवव्रत छोरा चाहिँ राजा बन्नुहुन्छ भनेर घोषणा गरिसक्नु भएको थियो, तर यहाँ अर्कै प्रस्ताव आउँदछ। And he returned actually to palace in depressed mood. र महाराज सन्तनु फर्कनुहुन्छ आफ्नो राजदरबारमा एकदम दुखित र चिन्तित भएर। Devavrata came to him and asked, Father, what happened with you? Why you are so sad? What can I do that you become happy? र देवव्रत गएर भन्नुहुन्छ पिताश्री तपाईँ किन यस्तो दुखित हुनुहुन्छ, तपाईँको लागि म के गर्न सक्छु? Finally he told everything, and Devavrata actually came to this king of fisher people and told it, please give Satyavati to my father, and I give vow that I will remain brahmachari, I will never marry. र जब देवव्रतले यो कुरो सुन्नुहुन्छ आफ्नो पिताश्रीबाट, अनि उहाँ के गर्नुहुन्छ ती मछुवाराको जुन राजा हुन्छ उहाँ कहाँ जानुहुन्छ र उहाँले भन्नुहुन्छ ठिक छ तपाईँको जुन छोरी छ सत्यवती मेरो पिताश्रीलाई दिनुहोस् र म प्रतिज्ञा गर्दछु कि म जीवनभर नै ब्रह्मचर्यको पालना गर्नेछु, म बिहे गर्दिनँ भनेर। When he told this, that from sky demigods they shower some flowers. जब विष्णुदेवले यसरी प्रतिज्ञा गर्नुहुन्छ त्यतिखेर पुरा आकाशबाट देवी देवताहरूले फूलको वर्षा गर्न थाल्नुहुन्छ। And they told that his name will be Bhishma. र त्यसपछि उहाँहरूले भन्नुहुन्छ कि उहाँको नाम आजदेखि भीष्म रहनेछ। Bhishma means who is follow very strong vow. र भीष्मको अर्थ हो जसले चाहिँ आफ्नो प्रतिज्ञालाई संकल्पलाई एकदम दृढतापूर्वक पालना गर्दछ। And actually, what is the drama of life of Bhishma? र वास्तवमा भीष्मदेवको जुन जीवनको एउटा पुरा नाटकीय जीवन चाहिँ के हो त? Bhishma not act according of his nature and his duty. र विष्णुदेव वास्तवमा भन्यो भनेदेखि आफ्नो जीवनको आफ्नो गुण अथवा आफ्नो कर्तव्य जसरी आफ्नो जीवनयापन गर्नु भएन। He would be the best actually king. उहाँ चाहिँ एकदम राम्रो राजा हुन सक्नुहुन्थ्यो, But because he accepts such vow, he couldn't become a king. तर उहाँले यस्तो प्रतिज्ञा लिनुभएको थियो जसको कारणले उहाँ राजा नै बन्न पाउनु भएन। Because king need have wife. किन भन्दाखेरि राजा हुन बित्तिकै उहाँको श्रीमती हुनै पर्छ। Yeah. And actually, because of Bhishma Dev,
all this at Mahabharata, all these intrigues happened. र भीष्मदेवको कारणले गर्दाखेरि जति पनि यो महाभारत यो लडाइँहरू आदि इत्यादि यो काण्डहरू भयो सबै उहाँको कारणले You know. Next, what happened? Some situation. He wanted that his brother-in-law have wife, but he was a little bit weak. That's why in his name, like for him, he went to some kingdom in Swayamvara to participate in Swayamvara and take some wife to his brother. र भीष्मदेवले एकचोटिको कुरो हो भीष्मदेवको जुन हैन भाइ हुनुहुन्थ्यो अर्को सन्तनु सत्यवतीबाट निस्केको पुत्र उहाँको लागि चाहिँ श्रीमती चाहिएको थियो र त्यतिखेर के गर्नुहुन्छ भीष्मदेव एउटा राज्यमा जानुहुन्छ र त्यहाँबाट के गर्नुहुन्छ केही हैन कन्याहरूलाई हरण गरेर ल्याउनुहुन्छ आफ्नो भाइको लागि. And in this Swayamvara he conquered all princes, all those princes, all great warriors. र त्यस स्वयंवरमा जुन स्वयंवर भइरहेको हुन्छ त्यहाँ चाहिँ भीष्मदेवले जति पनि राजाहरू हुन्छन् कुमारहरू हुन्छन् ती सबैलाई पराजित गरिदिनुहुन्छ. And all three daughters of that king he gave to him. र जुन तीनवटै पुत्री हुन्छ जो राजाको जो स्वयंवरमा सहभागी हुनुभएको हुन्छ उहाँ तीनटै छोरीलाई उहाँले राजाले उहाँ भीष्मदेवलाई दिदिनुहुन्छ. And he brought them and gave to his brother, so it will be now you will be wives of him. र भीष्मदेवले के गर्नुहुन्छ त्यो तीनटै कन्यालाई ल्याएर राजकुमारीले ल्याएर आफ्नो भाइलाई दिदिनुहुन्छ र भन्नुहुन्छ उहाँसँग अब बिहे गर र तिमी राजा बन. And two of them agreed, but one her name was Ambalika, told that no, I cannot go to him, because I love some other king. र तीनवटा जुन कुमारीहरू हुन्छ उहाँलाई भन्नुहुन्छ बिहे गर्नको लागि तीमध्ये दुईजनाले चाहिँ बिहे गर्नुहुन्छ उहाँको भाइसँग तर एकजना जुन अम्बालिका हुन्छ उहाँले भन्नुहुन्छ म बिहे गर्न सक्दिनँ भनेर. किनभने म कोही अरूसँग प्रेम गर्छु भनेर भन्नुहुन्छ. And Bhima told that okay, you can go to him and become his wife. र भीष्मदेवले भन्छ ठीक छ केही दुःख छैन तिमी जाऊ र जोसँग प्रेम गर्छौ उसको श्रीमती गएर बन भनेर भन्नुहुन्छ. But when she came to that king rejected her. He told her, how I can accept you because I am conquered, and now Bhishma gave me like waste some things, useless things. जब अम्बालिका जानुहुन्छ आफ्नो जुन प्रेमी कहाँ राजा कहाँ अनि भन्नुहुन्छ मलाई पति देव मलाई स्वीकार गर्नुस् त्यतिखेर त्यो राजाले के भन्नुहुन्छ म कसरी तिमीलाई स्वीकार गर्न सक्छु म एक त पराजित भएको हुँ र त्यसमा पनि भीष्मदेवले तिमीलाई हरण गरेर लगिसकेको छ एउटा फोहोर मैलाको थुप्रो जसरी तिमीलाई फालिसकेको वस्तुलाई म कसरी अपनाउन सक्छु म अपनाउँदिन तिमीलाई भनेर भन्दै. Ambalika then again returned to Bhishma and told, I can be only you can be my husband. र जब अम्बालिका फेरि फिर्ता आउनुहुन्छ भीष्मदेव कहाँ र भीष्मदेवलाई भन्नुहुन्छ कि हे भीष्मदेव तपाई मात्रै मेरो पति हुन सक्नुहुन्छ म तपाईसँग बिहे गर्छु भन्दिनुहुन्छ. But Bhishmadev told, no, I cannot accept you. I keep in my vow of celibacy. र भीष्मदेवले भन्छ हैन म कसरी तिमीलाई श्रीमती अपनाउन सक्छु म त प्रतिज्ञा लिएको छु आजीवन ब्रह्मचारी बस्नको लागि म तिमीसँग बिहे गर्न सक्दिन. And then Ambalika become angry. र अम्बालिका एकदम रिस उठ्छ अम्बालिकालाई. She was actually a great kshatrani. र एकदम छत्रानी हुनुहुन्थ्यो अम्बालिका. And she told, I will do everything to kill you. र अम्बालिकाले पनि प्रतिज्ञा लिनुहुन्छ म तपाईको मृत्युको कारण बनेछु म जे पनि गर्न तयार छु तपाईलाई मार्नको लागि. And actually she was like how to say the cause that Bhishma was conquered in Kurukshetra. र त्यही अम्बालिका नै अर्को जन्ममा कारण बन्दछन् भीष्मदेवको मृत्युको कारण कुरुक्षेत्रमा. Actually also it was some interesting situation when Ambalika actually came to Parashurama.
र यो अर्को पनि एउटा रोचक घटना छ जब अम्बालिका परशुराम कहाँ आउनुहुन्छ Parashurama was guru of Bhishmadev. र परशुराम चाहिँ विश्वदेवको गुरु हुनुहुन्थ्यो And she complained to him that I want actually he will become my husband, but he rejected everything. र अम्बालिकाले परशुरामलाई भन्न थाल्नुहुन्छ कि म उहाँलाई श्रीमान स्वीकार गर्न चाहन्छु तर उहाँले मलाई तिरस्कार गरिदिनु भयो And Parashuram told her, okay, I will tell to Bhishmadev that he will take you as wife. र परशुरामले भन्नुहुन्छ ठिक छ तिमी चिन्ता नगर म भीष्मदेवलाई भन्ने छु कि तिमीसँग बिहे गर भनेर But when he told it to Bhishmadev, Bhishmadev rejected. He said, sorry, Guruji, but I cannot accept because I र feel जब my vow. परशुरामले भीष्मदेवलाई भन्नुहुन्छ तिमी उसँग बिहे गर्नुपर्छ भनेर अनि भीष्मदेवले भन्नुहुन्छ हैन माफ गर्नुहोस् गुरुदेव म प्रतिज्ञाबद्ध छु म त बिहे नै गर्न सक्दिनँ Can you imagine such situation when you reject instructions of Guru? तपाई कल्पना गर्न सक्नुहुन्छ कसैले यदि गुरुको आज्ञालाई अवज्ञा गर्दछ भने But actually it was such a mission of Bhishmadev and he follows this. र वास्तवमा भन्यो भनेदेखि विष्णुदेवको एउटा उद्देश्य थियो लक्ष्य थियो र उहाँले त्यो लक्ष्यलाई पूरा गर्न खोजिराख्नु भएको थियो And Parashurama actually gave to him challenge. र परशुरामले त्यसपछि उहाँलाई घोषणा गर्नुहुन्छ And they fight with each other. र दुईजनाले झगडा गर्न सुरु गर्नुहुन्छ युद्ध But Parashurama, we have Dashavatara, and one of this Parashurama, he is so great. One of his र परशुराम कोही चान्चुने व्यक्ति हुनुहुन्थेन उहाँ 10 अवतारहरू भगवानको 10 अवतार मध्ये एउटा अवतार हुनुहुन्थ्यो एकदम शक्तिशाली हुनुहुन्थ्यो उहाँ some powerful avatar was a lot, but he couldn't conquer Bhishmadev. यति शक्तिशाली अवतार हुनुहुन्थ्यो भगवान स्वयं त्यही पनि भीष्मदेवलाई उहाँले पराजित गर्न सक्नु नै भएन Even Bhishmadev become more powerful in some cases than Parashurama. यो युद्धको घटनाको क्रममा झन् भीष्मदेव झन् अझै शक्तिशाली भन्नुभयो परशुरामसँग युद्ध गर्ने बेला And the voice from sky told her, please stop and let situation remain. र आकाशवाणीबाट हैन घोषणा भयो कि तपाईहरु युद्ध नगर्नुहोस् र तपाईहरु छुट्टा छुट्टै हुनुहोस् Actually, the same Ambalika became the cause that Bhishma was conquered in Kurukshetra. र त्यो अम्बालिका नै मृत्युको कारण बन्यो भीष्मदेवलाई जुन कुरुक्षेत्रको युद्ध भएको थियो त्यहाँ चाहिँ युद्धको कारण मृत्युको कारण बन्यो अम्बालिका This is also a very important lesson from Bhishmadev. You see that he was so noble, so good person. यहाँबाट हामी देख्न सक्छौं भीष्मदेवको जीवनीबाट पनि हैन कि भीष्मदेव के हुनुहुन्थ्यो अति नै महान हुनुहुन्थ्यो र एकदम सुन्दर गुणले भरिपूर्ण हुनुहुन्थ्यो But he was fighting on the side of Kauravas and the side of Duryodhana. यहाँ हामी देख्न सक्छौं भीष्मदेव त्यस्तो हुँदा हुँदै पनि उहाँ कौरवको पक्षबाट युद्ध गरिराख्नु भएको थियो दुर्योधनको पक्षबाट Because of his vow, he said that I will be brahmachari remain and I will maintain and protect the king who will be rule in Hastinapur. र भीष्मदेवले किन त्यस्तो गर्नुभयो त कौरवको पक्षबाट लड्नुभयो किनभने उहाँ प्रतिज्ञाबद्ध हुनुहुन्थ्यो कि म आजीवन ब्रह्मचारी रहनेछु र जबसम्म जिउने छु तबसम्म हस्तिनापुरको पक्षमा चाहिँ म हस्तिनापुरलाई रक्षा गर्नेछु भनेर That's why in Kurukshetra he was on the side of Duryodhana. त्यसकारणले गर्दाखेरि भीष्म पितामा कुरुक्षेत्रमा दुर्योधनको पक्षबाट लडाई गर्नुभएको थियो And even he knew that Pandavas the best people and that Krishna is the supreme Lord. He knew this, but he fighting with them. यथापि उहाँलाई थाहा थियो कि पाण्डवहरू भनेको चाहिँ राम्रा हुन् उनीहरू भगवानको पक्षमा छन् भक्त छन् उनीहरू धर्मको पक्ष छन् त्यही पनि उहाँ कौरवको पक्षबाट युद्ध गर्नुभयो And Pandavas, they couldn't actually destroy army of Kauravas because Bhishma was so powerful even in such age. He had protected his army. पाण्डवहरूले कौरवका सेनाहरूलाई कौरवहरूलाई पराजय गर्न नै सक्नु भइरहेको थिएन किन भन्दाखेरि विष्णुदेव यति शक्तिशाली हुनुहुन्थ्यो कि पुरा कौरवलाई संरक्षण गरेर राख्नु भएको थियो उहाँले And one evening, Pandavas came to him and asked, "Oh, Pitamaha, oh grandfather, please say to us how we can conquer you." र एक दिनको
घटना हो कुरुक्षेत्रको युद्धको बेलामा पाण्डवहरू भीष्म पितामह कहाँ जानुभयो र बिन्ती गर्न थाल्नुभयो, हे पितामह कसरी हामीले यो युद्ध जित्न सक्छौँ, कृपया केही बताउनुहोस् हामीलाई। And actually Bhishma wanted that Pandavas won. र भीष्मदेव वास्तवमा चाहनुहुन्थ्यो कि पाण्डवहरूले नै जितोस् भनेर। And he told, thank you that you asked me. अनि त्यसपछि भीष्मदेवले भन्नु तपाईँलाई कसले यहाँ पठायो भनेर। Until I am fighting, you never destroy this army. र भीष्मदेवले बताउनु भयो कि जबसम्म म युद्ध गरिरहन्छु कौरवको पक्षबाट तिमीहरू कहिले पनि कौरवलाई पराजित गर्न सक्दैनौ। And I can stop fighting only if I am put down my weapon. र भीष्मदेवले भन्नुभयो कि म युद्ध गर्नबाट त मात्रै पछाडि हट्छु जब म आफ्नो जुन शस्त्र छ त्यो शस्त्रलाई जब म राखिदिन्छु। And in your army it was one warrior. र उहाँले भन्नुभयो कि तपाईँको पाण्डवहरूलाई भनिराख्नु भएको छ कि तपाईँको योद्धाहरूमध्ये एकजना योद्धा छ। And you put this warrior in front of your army. र उहाँले भन्नुभयो कि त्यो योद्धालाई मेरो तपाईँको मैले युद्ध गरिरहेको सेनाहरूको बिचको मध्य अगाडि गएर खडा गरिदिनुहोस्। Bhishma knew that Ambalika did some austerity, and she was born as man. र भीष्मदेवलाई यो कुरो थाहा थियो कि अम्बालिका जो हुनुहुन्थ्यो उहाँले त कठोर प्रतिज्ञा लिनुभएको थियो कि म भीष्मदेवको मृत्युको कारण बन्छु र उहाँ अर्को जन्ममा युवराज भनेर जन्मिनु भएको थियो। And when next day this warrior who was previously Ambalika become in the front, stand in the front of Bhishmadeva, Bhishmadeva knew who it was, and he put down his weapon and turned out his face. र अर्को दिनको युद्धमा जो युवराज हुनुहुन्थ्यो अम्बालिका जुन बनेर आउनुभएको थियो उहाँ के गर्नुहुन्छ युद्ध मैदानमा अगाडि आउनुहुन्छ र भीष्मदेवलाई थाहा हुन्छ कि उहाँ अगाडि आउनुभयो त्यसपछि उहाँले आफ्नो शस्त्र के गरिदिनुहुन्छ तल राखिदिनुहुन्छ। And in that time this warrior who was Ambalika, he threw some arrows in Bhishmadev. र जो अम्बालिका हुनुहुन्थ्यो उहाँले के गर्न थाल्नुहुन्छ त्यसपछि अस्त्र शस्त्रलाई प्रहार गर्न थाल्नुहुन्छ भीष्मदेवलाई। But it was not affected Bhishmadev. र त्यसले खासै भीष्मदेवलाई के पनि हानि नै पुर्याउँदैन। And Krishna told to Arjuna, now you need to show arrows. र त्यसपछि कृष्णले बताउनुहुन्छ अर्जुनलाई कि अब तिमीले प्रहार गर भीष्म पितामह माथि। And Arjuna couldn't do it because he so loved actually and respect Bhishmadev. र अर्जुनले यस्तो गर्नै सक्नु भएन किन भन्दाखेरि उहाँले भीष्मदेवलाई अति नै प्रेम गर्नुहुन्थ्यो। But Krishna reminded him, you remember as Bhishma kept silent when Draupadi was removed dress from her. र कृष्णले अर्जुनलाई याद दिलाउनुहुन्छ तिमीलाई याद छ जब कुरुक्षेत्रको त्यो सभामा के भएको थियो जब द्रौपदीको वस्त्र हरण गरिएको थियो उहाँलाई नग्न गर्ने प्रयास गरिएको थियो त्यतिखेर भीष्मदेवले केही पनि बोल्नु भएको थिएन उहाँ चुप्प लागेर बस्नु भएको थियो त्यसकारणले उसले मार। Bhishma who was so noble person, he kept silent in such time. र भीष्म पितामह जो यति महान हुनुहुन्थ्यो त्यतिखेर उहाँले सबै कुरो त्यहाँ रोक्न सक्नुहुन्थ्यो त्यो वस्त्रहरण तर त्यतिखेर चुप लागेर बस्नुभयो। Because she supported king of Hastinapura and he thinks that he is servant of king and he cannot say something against. किन भन्दाखेरि उहाँले प्रतिज्ञाबद्ध हुनुहुन्थ्यो कि म हस्तिनापुरको पक्षमा हुन्छु र त्यतिखेर राजा हुनुहुन्थ्यो धृतराष्ट्र सो उहाँले के बोलिराख्नु भएको थिएन त्यसकारणले उहाँ पनि चुप लागेर बस्नु उहाँको पक्ष नै लिनु भएन। But actually it was mistake, it was wrong. तर भन्ने हो भनेदेखि यो गलत थियो यो एकदम गलत गरे थियो भीष्म पितामहले नबोलेर। And that's why Krishna told it because of his such mistake he need be punished. र कृष्णले बताउनुहुन्छ कि जुन गल्ती गरे थियो उहाँ चुप लागेर बस्नु भयो त्यस कारणले गर्दाखेरि उहाँलाई सजाय दिनुपर्छ। And Arjuna he threw arrows in Bhishma. र त्यसपछि अर्जुनले के गर्न थाल्नुहुन्छ बाण प्रहार गर्न थाल्नुहुन्छ भीष्मदेव माथि। And all his body was pierced by arrows.
र भीष्मदेवको जुन शरीर हुन्छ छेदछेद हुन्छ पुरा बाणले। So, and Bhishmadeva fell down but not died. भीष्मदेव खस्नुहुन्छ जमिनमा तर मृत्यु हुँदैन उहाँको। He decided to wait auspicious time र भीष्मदेव कुरिराख्नु भएको हुन्छ एउटा शुभ समयको लागि। when sun coming in northern sphere and when Kurukshetra battlefield finished. र उहाँ प्रतिज्ञा गरिराख्नु भयो त्यो उचित समयको जब Jai Srila Prabhupada ki jai. उहाँ उचित समयको प्रतीक्षा गरिराख्नु भएको थियो जतिखेर सूर्य उत्तरायण हुनेछ र कुरुक्षेत्रको युद्ध समाप्त हुन्छ त्यसपछि मात्र म आफ्नो शरीर त्याग्नेछु भनेर। And he is waiting actually 55 days. र उहाँ 55 दिनसम्म कुरेर बसिराख्नु भएको थियो बाणको सैयामा। He was laying in this bed of arrows. र उहाँको ओछ्यान भनेको नै ती तीरहरूले गाँथिएका त्यो शरीरमाथि ओछ्यान भनेर तीरहरूमाथि सुतिराख्नु भएको। And finally, when finished all this Kurukshetra, Pandavas and Krishna himself came to Bhishmadev. र जब कुरुक्षेत्रको युद्ध समाप्त हुन्छ त्यतिखेर पाण्डव र स्वयं कृष्ण भगवान त्यहाँ गएर भीष्मपिताको नजिक जानुहुन्छ। And this last lesson from Bhishmadev described in Srimad Bhagavatam in first canto 9th chapter. र जुन भीष्मदेवले जुन उपदेश दिनुहुन्छ यो श्रीमद् भागवतम प्रथम स्कन्द अध्याय 9 मा वर्णन गरिएको छ। Departure of Bhishmadev in presence of Lord Krishna. भीष्मदेवको तिरोभाव कृष्णको उपस्थितिमा। And actually it was also Krishna plan to give lessons to all people and especially to Pandavas from such great devotees. र यो सबै कृष्ण भगवान श्री कृष्णको योजना थियो कि भीष्मदेवबाट यस्तो शिक्षा उपदेश दिलाउने र सम्पूर्ण पाण्डवहरू र अरू मानव जातिहरूलाई पनि यसबाट लाभान्वित गराउने भनेर। Actually, you know that Bhishma, he one of 12 Mahajans. तपाईहरुलाई यो पनि थाहा होला कि भीष्मदेव भनेको 12 महाजन मध्ये एउटा महाजन हुनुहुन्छ। And examples of such great personality is very important for us. र त्यस्तो महान व्यक्तित्वको जीवनीको बारेमा हाम्रो लागि उहाँको जीवनी भनेको एकदम महत्त्वपूर्ण छ। Life of Bhishmadev and his example actually give to us many ideas how to live, how we need to act in our life. र भीष्मदेवको जीवन र उहाँको जुन जीवन थियो त्यहाँबाट हामीलाई यो शिक्षा प्रदान हुन्छ, उहाँको उदाहरणबाट हामीलाई यो शिक्षा प्रदान हुन्छ कि हामी आफ्नो जीवनयापन कसरी भक्तिमय क्रियाकलापमा बिताउने भनेर। And of course Bhishma, he was pure devotee. र भीष्मदेव शुद्ध भक्त हुनुहुन्थ्यो, त्यसमा कुनै सन्देह छैन। And his last lessons give such also confirms this. उहाँको जुन अन्तिम क्षण थियो त्यसले पनि हामीलाई एकदम महत्त्वपूर्ण शिक्षा प्रदान गर्दछ। Bhishma, he spoke very nice actually verses to glorify Supreme Lord. र भीष्मदेवले एकदम सुन्दर सुन्दर प्रार्थना गर्नुहुन्छ भगवान श्री कृष्णलाई अन्तिमको समयमा। And one of shloka I will read. तीमध्ये एउटा श्लोक छ म पढ्ने छु। Yashavai Bhagavan Sakshat Adyo Narayanach Puman Mahanan Maya Yalokam Gudhas Charati Vrishnishu. He's saying, this Shri Krishna is no other than inconceivable original personality of God. उहाँले बताउनुहुन्छ यो भगवान श्री कृष्ण हुनुहुन्छ, उहाँ अरू कोही पनि हुनुहुन्न, उहाँ परम पुरुष भगवान हुनुहुन्छ र जुन सबै कारको कारण र जुन ओरिजिनल व्यक्ति हुनुहुन्छ त्यो उहाँ भगवान श्री कृष्ण नै हुनुहुन्छ शाश्वत। He is the first Narayana, the supreme enjoyer. उहाँ प्रथम नारायण हुनुहुन्छ र प्रथम भोक्ता पनि हुनुहुन्छ। Actually Bhishma, he worshipped two four hands Narayana. यसो भन्यो भनेदेखि भीष्मदेवले चाहिँ चार बाहु भएको नारायणलाई चाहिँ उहाँले पूजा गर्ने गर्नुहुन्थ्यो। And in this time when Krishna came, he told it, I want that you show me your four hands form. र जब भगवान श्री कृष्ण अन्तिम समयमा भीष्मदेव कहाँ आउनुहुन्छ त्यतिखेर भीष्मदेवले भन्नुहुन्छ भगवान श्री कृष्ण तपाईलाई म देख्न चाहन्छु चार भुजा नारायणको रूपमा। And Krishna accepts this form because Bhishma meditated on Narayana. र भगवान श्री कृष्णले चार बाहु नारायणको स्वरूप धारण गर्नुभयो किनकि भीष्मदेवले नारायणको उपासना गर्नुहुन्थ्यो। It means that Supreme Lord, he appeared before his devotees in that form in which they are meditating. र यसबाट हामी के बुझ्न सक्छौँ जुन पनि भक्तले जे पनि भगवानको जुन आराध्य पूजा गरिरहेको जुन कल्पना गरिरहेको हुन्छ त्यो आराध्य देव नै अन्तिम समयमा
कृष्ण नै स्वयं त्यो रूपमा प्रकट भइदिनुहुन्छ त्यो भक्तको अगाडि। And another point of another lesson from Bhishmadev, र अर्को शिक्षा हामी के लिन सक्छौँ भीष्मदेवको जीवनीबाट, that in the end of life, actually, devotee can get direct connection with the Lord. र उहाँको जीवनीबाट के शिक्षा लिन सक्छु कि अन्तिम क्षणमा भक्तले भगवानसँग के गर्न सक्नुहुन्छ, सम्पर्कमा हुन सक्नुहुन्छ, उहाँसँग सम्बन्ध गाँच्न सक्नुहुन्छ। It is meaning of prema prayojana. यो भनेको प्रेम प्रयोजन जुन हामीले चर्चा गर्ने गर्छौँ यही हो। And in next sloka, actually, it is mentioned that Anusubhavam bhavagan veda guhyatamam shivaha devarshir naradak sakshat bhagavan kapilon ripa. This here Bhishmadev saying that great devotees like Brahma, Shiva, Narada and so on, they know the glories of the Supreme Lord through direct contact. र यहाँ वर्णन गर्दै हुन्छ यो श्लोकमा कि शिव, नारद, ब्रह्मा, कपिल जस्ता अरू अरू सम्पूर्ण जुन अवतारहरू र देवी देवताहरू छन् उहाँहरू सबैजना चाहिँ भगवानको प्रत्यक्ष रूपमा गुणगान गाउँदै हुनुहुन्छ उहाँको यशको। Yeah. So great devotees, they have such connection with the Lord. र जति पनि महान भक्तहरू हुन्छ उहाँहरूसँग डाइरेक्ट कनेक्सन हुन्छ, सम्पर्क हुन्छ भगवानसँग। And here it's mentioned as Mahajanas. र यहाँ उदाहरण दिँदै हुन्छ अरू अरू महाजनहरूको पनि। 12. Brahma, Narada, Shiva, Kumara, Kapila, Manu, Prahlada, Bhishma, Janaka, Shukadev Goswami, Bali Maharaj and Yamaraj. ब्रह्मा जी, नारद मुनि, शिव, कुमार, कपिल, मनु, प्रहलाद, भीष्म, जनक, सुखदेव गोस्वामी र बलि महाराज। And actually in this first canto Srimad Bhagavatam mentions that Bhishmadev, he gave so important, so deep instructions how to rule, how to act, how to live, how to develop bhakti to Pandavas, and some other sages came. यदि तपाईहरूले चाहिँ प्रथम स्कन्द श्रीमद् भागवतम अध्ययन गर्नुभएको छ भने त्यहाँ भीष्मदेवले यस्तो सुन्दर हैन चीजहरू बताउनु भएको छ भक्तिमय क्रियाकलाप जीवनमा कसरी जीवनयापन गर्ने, कसरी राज्य व्यवस्थापन गर्ने र सम्पूर्ण मानव समाजलाई पाण्डवहरूलाई र हामीहरूलाई पनि यस्तो राम्रो उदाहरण र शिक्षा दिनुभएको छ। So when we are hearing about such great personalities, we also can develop such great qualities of र हामी devotees. जब त्यस्तो महान भक्त र शुद्ध भक्तको बारेमा श्रवण गर्छौँ अनि त्यस्ता जुन जति पनि गुणहरू छ भक्तमा त्यो हाम्रोमा पनि स्वतः रूपमा आउन जाँदछ। That's why we need read, hear, and meditate on such devotees. त्यसकारणले हामी अध्ययन गर्नुपर्छ, श्रवण गर्नुपर्छ र ध्यान गर्नुपर्छ त्यो भक्त शुद्ध भक्तको बारेमा। And this will help us develop pure bhakti and become in connection with Supreme Lord. र यसले हामीले मद्दत गर्दछ शुद्ध भक्ति विकसित गर्नको लागि र भगवानसँग सम्पर्कमा रहनको लागि। Shri Bhishmadev Pitamaha ki जय। Jai. Hare Krishna. हरे कृष्ण। Any question? कसै के प्रश्न छ? Okay. Antara. Yes, one question. You have one question? Okay, one question. Generally we see that from this Dubal Mahajan, other Mahajan, they are supporting and they are following dharma or religion in perfect way. But here in case of Vishnu Pitama, you are supporting Fruitive. Yeah. प्रभुजीको प्रश्न रहेको छ कि हामी देख्न सक्छौँ 12वटा महाजन छ, 12वटा महाजनमा 11वटा महाजनले चाहिँ भगवानको पक्षमा के गर्नुहुन्छ, क्रियाकलापहरू गर्नुहुन्छ। तर भीष्मदेवलाई जब देख्दछौँ के देखिरहेछौँ, यहाँ धर्मको पक्ष हो कि अधर्मको पक्षबाट युद्ध गर्दै हुन्छ। कसरी बुझ्ने यसलाई? Yeah. Bhishmadev supported Kauravas because of his vow. भीष्मदेवले कौरवको पक्ष लिनुभयो किन? किनकि उहाँले प्रतिज्ञा बग्नुहुन्थ्यो, प्रतिज्ञा लिनुभयो थियो। He accepted as his duty. र उहाँले अब म कर्तव्य निर्वाहन गर्छु, प्रतिज्ञालाई पालना गर्छु भनेर उहाँले भन्नुभएको थियो, ठोट In लिनुभयो। the same time, he was not an illusion, and he like Duryodhana and other Kauravas, and he knew exactly that Krishna is the Supreme Lord. र उहाँलाई थाहा थियो
कि दुर्योधन यो बेकार मान्छे हो, काम नलाग्ने मान्छे हो र यिनीहरू अधर्मको पक्षमा छ र उहाँ भगवानको भक्ति गरिराख्नु भयो, त्यो भगवानकै पक्षमा हुनुहुन्थ्यो। त्यही समय पनि मलाई थाहा थियो यो कुरो। Yeah, and he tried support and give something for Pandavas. र उहाँले एकदम आफ्नो यथा प्रयास गर्नुभयो पाण्डवहरूलाई सहयोग गर्नको लागि र उहाँले सल्लाहहरू दिनको लागि। So this is like what actually tragedy some of his life. यो नै एउटा एकदम आश्चर्यपूर्ण एकदम के भन्ने त्यसलाई ट्रेजेडी ड्रामा जसरी एउटा उसको उहाँको जीवनी एउटा नै विशेष खालको छ विष्णु पितामा। You know, of course he remained devotee. हो उहाँ भक्त रूपमै रहनु भयो जहिले पनि। Like sometimes devotee, like with some, for example, Mataji, he is serving to his husband who is not devotee. कहिलेकाहीँ हामी देख्न सक्छौँ जो माताजी आफ्नो श्रीमानलाई सेवा गरिरहेको हुन्छ जो श्रीमान भक्त नै हुँदैन। Externally she is doing something like even against some principles of bhakti. अब त्यो जुन माताजी हुन्छ उहाँले त्यो सिद्धान्तको विरुद्धमा पनि कहिले कहिले सेवा गरिरहेको हुन्छ अब नास्तिक पतिलाई। Because of such situation. किन परिस्थिति नि त्यस्तो हुन्छ। But inside, if somebody fixed and praying and continue cultivate bhakti, she can develop actually bhakti. र जब हृदयदेखि नि त्यो माताजी पनि हृदयदेखि एकदम सिन्सियर छ, एकदम गहन छ भक्तिमा र हृदयमा भक्ति छ भनेदेखि उहाँले त्यो शुद्ध भक्तिको विकास गर्न सक्नुहुन्छ। This example of Bhishma also that it is possible be pure devotee even some external situation not good. र भीष्मदेवको उदाहरणबाट के सिक्न सक्छौँ भन्दाखेरि बाहिरी परिस्थिति कठिनाई भएको बेलामा पनि कसरी हृदयदेखि भित्रदेखि र शुद्ध भक्ति र भक्तको गुण विकास गरिराख्ने यसो उदाहरण हुनुहुन्छ भीष्मदेव। But it is not easy, of course. जो एकदम सजिलो चाहिँ छैन है। That's why better we can accept more straight way and some principles of bhakti. र जुन भक्तिको सिद्धान्त छ यो सिधा सिधा पालना गर्नु नै अलि सजिलो छ, यस्तो कठिनाई परिस्थितिबाट जाँदाखेरि एकदम नै कठिन छ। But story of Bhishmadev and Mahabharata give to us explanations that sometimes situation become very difficult. तर भीष्मदेवको जीवनीबाट महाभारतबाट हामीलाई के उपदेश दिँदैछ भन्दाखेरि यो नसोच्नुहोस् कि जहिले पनि भक्तिमा एकदम सजिलो हुन्छ, कहिले कहिले यस्तो कठिनाई परिस्थिति आउँछ त्यतिखेर पनि हामी भगवानलाई स्मरण गरेर कसरी भक्ति गर्ने यो कुरो भीष्मदेवले सिकाउँदै हुनुहुन्छ। But his example is that it is possible be devotee even in such situation. र उहाँको उदाहरणबाट उहाँले यो कुरा बताउँदै हुन्छ कि जस्तो त्यस्तो कठिनाई परिस्थितिमा पनि कसरी भक्तिमय क्रियाकलापमा लागिराख्ने भगवानको भक्ति गर्ने भनेर। Hare Krishna. हरे कृष्ण। Shri Bhishma Pitamaha ki jai, Srimad Bhagavatam ki jai, Shri Prabhupada ki jai, Jai Shri Guru Gauranga jai, Shri Prabhupada. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama.